रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो ऐतिहासिक निर्णय दुई करोड घुस प्रकरणमा मुछेका आफ्ना सांसदलाई गर्यो बर्खास्त आजसम्म पनि कुनै पनि राजनीति दलहरूले गर्न नसकेको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेपछि यति बेला जताततै राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा चलिरहेको छ आदरणीय दर्शक महानुभाव नमस्कार केही दिन अगाडिदेखि नेपाली सामाजिक सञ्जालमा एउटा अडियो रेकर्ड भाइरल भयो जुन अडियो रेकर्डमा रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र विवादित मेडिकल व्यवसायबीच दुई करोड रुपियाँ आदान गर्ने रेकर्ड भएको थियो रवि लामी नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेकाले दुई करोड रुपियाँ माग गरेका थिए विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले उक्त कल रेकर्ड गर्दै गत पुस्पमा भएको रेकर्ड केही दिन अगाडि मात्र सार्वजनिक गरेका थिए चुनाव लक्षित गरेर उनले यस्तो अडियो सार्वजनिक गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चौतर्फी बदनाम भइरहेको थियो तर राष्ट्रिय स्वतन्त्र पार्टीले यति ऐतिहासिक निर्णय गर्दै आफ्नो पार्टीलाई सेफ ल्यान्डिङ गरेको छ दुई करोड अडियो प्रकरणमा मुछिएका आफ्ना सांसद ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गरेको छ साथै राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त अडियो प्रकरणबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्र लेख्ने भएको छ ढाका कुमार श्रेष्ठले पनि पार्टीले गरेको उक्त निर्णयलाई स्वीकार्दै आगामी दिनमा न्यायिक प्रक्रियामा जाने बताएका छन् ढाका कुमार श्रेष्ठले उक्त अडियो आफ्नो नभएको र बिचबिचमा एडिट गर्दै केही शब्दहरू अरूको मिसाइएको भन्दै अदालत जाने बताएका छन् यता राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठको ठाउँमा बिन्दवासिनी कंसाकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट समानुपातिक सांसदको रूपमा उठाएको छ एसिड आक्रमणमा परि घाइते भएकी बिन्दवासिनी कंसाकार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा केही महिना अगाडि मात्र नियुक्त भएकी थिइन् सामाजिक अभियन्ताको रूपमा रहेकी बिन्दवासिनी कंसाकार अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक पार्टी उम्मेद्वार हुँदै प्रतिनिधि सभामा प्रवेश गर्नेछिन् ढाका कुमार श्रेष्ठलाई कारवाही गरिसकेपछि पत्रकार सम्मेलनमा रवि लामी छानेले उक्त अडियो सार्वजनिक गर्ने दुर्गा परसाङलाई धन्यवाद दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित भएका अथवा मनोनित भएका कुनै पनि सांसदहरूले भोलिका दिनमा पनि यस्तो गल्ती गरेको खण्डमा सम्पूर्ण विवरण आफूलाई दिन उनले बताएका छन् रवि लामिछानेले पत्रकार सम्मेलनमा भनेका छन् हाम्रा सांसदहरूले पार्टीको हित विपरीत र देशको हित विपरीत कुनै पनि कार्य गर्छन् भने उनीहरूलाई तत्काल पार्टीबाट बर्खास्त गरिनेछ स्वतन्त्र पार्टीले एक विज्ञप्ति जारी गर्दै ढाका कुमार श्रेष्ठलाई कारवाही गरेको बताएको छ विज्ञप्तिमा भनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेको प्रश्न उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिससहितको प्रतिवेदन तथा पार्टीको विधान धारा छप्पन्न चार बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेजी गर्ने निर्णय गरेको छ यस निर्णयले उहाँको सांसद पद खारेज हुने भएकाले उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेस गरिएको समानुपातिक बन्द सूची क्रमअनुसार श्री बिन्दवासिनी कंशकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदपूर्ति गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेको सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहनेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो एउटा विज्ञप्ति जारी गर्दै बिन्दवासिनी कंसाकारलाई नयाँ समानुपातिक सांसद निर्वाचन गरेको छ यसरी आजसम्म कुनै पनि दलहरूले गर्न नसकेको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेकोमा यहाँहरूको धारणा के छ कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला आजको भिडियोबाट विदा हुन चाहन्छौँ हस्त चाह। नमस्कार धन्यवाद